नेपालमा पछिल्लो समय सामाजिक सञ्जालको रूपमा चर्चित र धेरै प्रयोग भएको टिकटक एप सरकारले बन्द गरेको छ सरकारले टिकटक बन्द गरेसँगै दुई थरी आवाज उठेका छन् टिकटक बन्द गर्ने सरकारको निर्णय आपत्तिजनक रहेको एक थरीले बताउँदै आएका छन् भने अर्को थरी, दे थरी टिकटकमा देखिएका विकृतिहरूले गर्दा टिकटक बन्द गर्ने सरकारको निर्णय स्वागतयोग्य रहेको बताउँदै आएका छन् सत्ता पक्षकै सांसदहरू सरकारको टिकटक बन्द गर्ने निर्णयको विरोधमा उत्रिएका छन् नेपाली कंग्रेसका महामन्त्री दुवै गगन कुमार थापा र विश्वप्रकाश शर्मा त्यस्तै गरी सह महामन्त्री भैष्मराज आङ दम्बेले टिकटक बन्द गर्ने सरकारको निर्णय गलत भएको दावी गर्दै निर्णय तत्काल फिर्ता लिन आग्रह गरेका छन् यता प्रतिपक्ष दल नेकपा एमालेका केही नेता र रा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लेङदेनले सरकारले व्यक्तिको स्वतन्त्रता हनन गर्ने काम गरेको भन्दै टिकटक प्रतिबन्ध तत्काल हटाउनुपर्ने धारणा राखिसकेका छन् साथै यति बेला टिकटकलाई नियमन गर्नुपर्ने निकायले सिधै नियन्त्रणमा जानुपर्ने बाध्यता कसरी आयो भन्ने बारेमा आम सर्वसाधारणको चासो पछिल्लो समय टिकटक लगायतका सामाजिक सञ्जालहरूमा राम्रो विषयवस्तु बस पस्किने भन्दा पनि सामाजिक विकृति भित्राउने क्रियाकलाप र विषयमा सम्बन्धित भिडियो क्लिपहरू प्रशस्त भेटिँदै आएका थिए सरकारले टिकटक प्रतिबन्ध लगाउनु परेको कारण पनि बताइसकेको छ नेपाल सम्बन्ध एघार सय चौवालिसको अवसरमा भक्तपुरमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले समाजमा विसङ्गति विकृति अराजकता फैलाउने र रा राज्यलाई जिम्मेवारीबाट अघि बढ्न रोक्ने खालका प्रवृत्तिलाई नियन्त्रण गर्न टिकटक प्रतिबन्ध गरेको स्पष्टीकरण समेत दिइसक्नु भएको थियो तर अझै पनि टिकटक टिकटकमाथिको प्रतिबन्धबारे आम सर्वसाधारण भने सरकारसँग रुष्ट छन् सरकारले लगाएको टिकटक माथिको प्रतिबन्ध विरोधाभास पूर्ण रहेको भाषा तथा आम सञ्चार विज्ञ सुधाम सुदाहालले दाहालले बताउनु भएको छ उहाँले नियमनमा जान लागेको सरकार अचानक नियन्त्रणमा जानुले सरकारको निर्णय विरोधाभास पूर्ण रहेको स्पष्ट जानकारी दिनुभएको छ सा। उहाँले सामाजिक सञ्जालका प्लेटफर्महरूलाई यसरी नियन्त्रण गर्नु अभिव्यक्ति स्वतन्त्रताको हन हुने पनि बताउनु भएको थियो सरकारले यही सामाजिक सञ्चार सामाजिक सञ्जाल सञ्चालन निर्देशिका भनेर कार्तिक तेइसमा मन्त्री परिषदले त्यो सञ्चार मन्त्रालयले बनाएकोलाई स्वीकृत गर्यो भन्ने हामीले त्यही सञ्चार मन्त्रीको प्रेस कन्फरेन्सबाट अब म जस्तो मान्छेले जो पताका होइन त्यसलाई चाहिँ नि सञ्चार मन्त्रालयको वेबसाइटमा हेरेर मन्त्री परिषदको निर्णय अन्तर्गतमा पढ्यौँ तेइस गते त्यो थियो त्यसपछि हामीले के बुझ्यौँ भने ए यसले त अब सरकारले एउटा नियमनको बाटो अगालेछ जुन हामीले पनि भन्दै आएको हौँ म जस्तो अध्ययत्ता मान्छेहरूले पनि त्यहाँ राम्रै हो तर त्यसमा चौध पन्ध्रवटा बुधा छ भन्यो बुधा अब आफ्नो हिसाबले मिडियाले इन्टरप्रेट गरेर हुनाले त्यो बुधा पनि के रहेछ भनेर मैले प्रवक्तालाई फोन गरेँ अनि उहाँले चाहिँ नि त्यो मन्त्री परिषदले प्रमाणित भइसकेका छैन पास गरेको कुरा प्रमाणित भएपछि जानकारी हुन्छ म तपाईँलाई पनि दिउँला भन्नुभयो म कुरिरहेको थिएँ तर हठात त्यसपछि सत्ताइस गतिको निर्णयमा टिकटक भन्ने एउटा प्लेटफर्म तपाईँले भने जस्तै त्यसलाई चाहिँ नि बन्द गरियो भनेर आयो अब एकातिर नियमनमा जान लागेको जस्तो देखेको सरकार अचानक नियन्त्रणमा गइदियो त्यसले गर्दाखेरि सरकारको संयन्त्रबाटै यसलाई सम्बोधन गर्नेको खोजिएको कुरामा विरोधावास देखिन्छ त्यता विरोधाभासमा टेकिएर गरेको निर्णय सही हुन सक्दैन होइन र यो निर्णय यस त्यो कारणले पनि आफैमा विरोधावासपूर्ण छ उहाँले अभिव्यक्ति स्वतन्त्रताको बाटो सरकारले बन्द गरेको छ भने सरकारका निर्णयबाट पुष्टि हुने बताउनुभयो संचार विज्ञ दाहालले अभिव्यक्ति स्वतन्त्रताको बाटो बन्द हुनु संविधानको मर्म विपरीत भएको पनि जानकारी दिनुभएको छ उहाँले सरकारको टिकटक बन्द गर्ने निर्णय अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा भएको दावी समेत गर्नुभयो सामाजिक प्लेटफर्मले समाजको विषयवस्तु नै देखाउने भएकाले समाजमा भएका कामलाई सम्बोधन गर्ने बाटो समाजबाट नै हुने बताउनुभयो उहाँले सामाजिक प्लेटफर्मलाई बन्द गरेर समाजका विकृति नरोकिने पनि बताउनुभयो उहाँले तत्कालीन राजा ज्ञानेन्द्रले रेडियो टेलिभिजन बन्द गराएकै शैलीमा जाँदा स्वतन्त्रताको नियतमा शङ्का उठेको पनि स्पष्ट जानकारी दिनुभएको छ तपाईँले प्लेटफर्मलाई यसरी नियन्त्रण गर्नुभयो भने यो त अभिव्यक्ति स्वतन्त्रताको ठुलो माध्यम हो अब मान्छेले अभिव्यक्ति स्वतन्त्रता भनेर बुझिएकै छैन जस्तै तपाईँले मस्तो यो कुरा गर्नु भएको छ यो कुरो पर्दा मार्फत आमदर्शक कहाँ पुग्छ आम दर्शकले प्रतिक्रियात्मक बाटोबाट पुगेको रहेछ भने प्रतिक्रिया जनाउन त्यो हो नि त्यो त बाटो बन्द भयो नि भन्ने बुझ्नु पऱ्यो त्यसले गर्दाखेरि चाहिँ नि त्यो बाटो बन्द हुनु त हाम्रो संविधानको तपाईँको मर्म विपरीत हो अहिले सरकारले के भनेको छ भने सामाजिक देश फैलाउने होइन व्यक्तिगत रूपमा लान्छना लाउने घृणा फैलाउने विदेशमा फैलाउने कामहरू भएको छ भन्ने छ त्यो प्लेटफर्म हो त्यो प्लेटफर्मले समाजमा जे छ त्यो कुरा देखाइदिन्छ त्यसले गर्दाखेरि त्यो काम चाहिँ हाम्रो समाजमा भइरहेछ त्यसलाई सम्बोधन गर्ने बाटो सायद समाजको बाटोबाट जानुपर्थ्यो कि प्लेटफर्मलाई बन्द गरिदिएर किन हिजो भनौँ न जस्तै यस्तो डिजिटल प्लेटफर्म हुनुभन्दा अगाडि पनि हाम्रो समाजमा घृणा फैलाउने काम त हुन्थ्यो त्यो चाहिँ नि तपाईँको तत्कालीन राजा ज्ञानेन्द्रले रेडियो टिभी इन्टरनेट बन्द गराए जस्तैको शैलीमा यसरी प्लेटफर्म बन्द गर्दाखेरि त त्यो भनौँ न स्वतन्त्रताको पक्षमा स्वतन्त्रताको प्रति नियतमा त शङ्का उठ्यो नि विज्ञ दाहालले चर्चित बन्नका लागि सुर्खाले गलत निर्णय गरेको बताउनुभयो उहाँले सम्बोधन गर्नुपर्ने निर्णय एकातिर राखेर उपचार अर्कैको गर्ने कुरा सही मान्न नसकिने पनि बताउनु भयो भर्चुअल प्राइभेट नेटवर्कको प्रयोगबाट एपहरू खुलिरहेकाले सरकारले नियमन र नियन्त्रणमा आवश्यक ध्यान दिनुपर्ने पनि स्पष्ट जानकारी दिनु भएको छ आजभोलि प्लेटफर्मलाई बन्द गर्छ भने प्लेटफर्मलाई कसरी बन्द गरेछ हेर्नुहोस् न आइएसपी थ्रु बन्द गरेछ होइन भोलि तपाईँको चाहिने के अरे सूचना विभागलाई सरकारले पत्र पठाएर मात्र मिडिया बन्द गर्नु सक्दैन कुरो त्यति मात्रै हो त्यसले गर्दाखेरि अब यो यसको चरित्र पनि अब यो तपाईँको हिजो जस्तो डिजिटल प्लेटफर्म त्यो डिजिटल प्लेटफर्म मात्रै रहेन कि यो चाहिँ समाज जिउने समा अहिलेको समाजमा एक्काइस सौ शताब्दीको सा, सा, समाज जिउने एउटा राम्रो आधार हो र एउटा बलियो आधार हो र भिजिसकेको आधार हो इन्टरनेट भनेको त्यस त्यस त्यसभित्र आ त्यसभित्रका अवयवहरू हुन् क्या यिनीहरू जति पनि डिजिटल प्लेटफर्म छन् होइन ती अवयवहरू हुन् अब यिनीको पपुलारिटी छ अब अब अहिले भनौँ न अब यो अन्तैबाट अपरेट हुन्छ होइन अन्तै जान्छ अब हाम्रो कतिपय कुराहरूमा चाहिँ अर्थको कुरो पनि आउँछ हाम्रो अर्थ एक त हाम्रो रुपैयाँ मुद्रा कमजोर छ त्यो कमजोर मुद्राले बलियो मुद्रामा चाहिँ नि कारोबार गरेर यस्ता किसिमका चिजहरू हामीले सञ्चालन गर्नुपर्छ तर त्यो हामी कहाँबाट नियन्त्रण नमैकन गइरहेछ भनेदेखि त्यो विषय हो भने त्यो नियमन अन्तर्गतको विषय हो त्यसलाई धर्ता गराउनु पऱ्यो होइन ट्याक्समा ल्याउनु पर्ने होला ट्याक्समा ल्याउनु पर्यो र उसलाई एउटा अफिस राख्न कम्पेयर गराउनु पर्यो होइन अब यसरी फेरि अर्को कस्तो छ भने यो नियन्त्रणको स्थिति पनि कमजोर छ के तपाईँले नियन्त्रण भनेर आइएसपीलाई चाहिँ चिठी पठाएर उसको आइएसपीले बन्द गराएको छ तपाईँको सर्टेन डोमेन नेम होइन अब आजभोलि सबै चाहिँ अब यसलाई टेक्निकली भन्दाखेरि त्यो तपाईँको चाहिँ डाइनामिक आइपिएड्रेसहरू बन्द भएको छ तर तपाईँले एउटा कुनै पनि चाहिँ यो भर्चुअल प्राइभेट नेटवर्क एउटा एउटा स्ट्याटिक आइपी जुन चाहिँ युनिभर्सल छ युनिभर्सल स्ट्याटिक आइपी युज गर्नु गर्नुभन्दा सबै खुल्छ फेरि अनि के अर्थ रहेर नागरिकको व्यक्तिगत स्वतन्त्रताको हनन गरेर टिकटक एप बन्द गर्नुभन्दा नियमन गर्नु राम्रो हो देशमा उपलब्ध संयन्त्र जनशक्ति र प्रविधिले टिकटकको नियमन सम्भव नै छैन भन्ने सोचेर सामाजिक सञ्जाल नै बन्द गर्नु भने राम्रो होइन टिकटक लगायत सामाजिक सञ्जाल नेपालमा दर्ता हुनुपर्छ कार्यालय र कर्मचारी हुनुपर्छ र मात्रै देशले नियमन गर्न सक्छ तर अहिलेसम्म नेपालमा टिकटक दर्ता भएको छैन जसका कारण पनि देशको अरबौं रूपियाँ बाहिर गएको छ टिकटकबाट पैसा कमाउनेहरू पनि करको दायरामा सरकारले कानून नहुँदा ल्याउन सकेको छैन यद्यपि नियमनको बाटोलाई बिर्सिएर नियन्त्रणको बाटोमा जानु लोकतान्त्रिक देश र जनताका लागि वरदान सापित हुन नसक्ने विज्ञहरूको भनाइ छ नेपाल सरकारले प्रतिबन्ध लगाएपछि टिकटक कम्पनीले दूरसञ्चार प्राधिकरणलाई पत्र समेत लेखेको छ टिकटकको दक्षिण एसियाको सार्वजनिक नीति तथा सरकार सम्बन्ध प्रमुख फेरोस मोटाकिनले प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खानलाई सम्बोधन गर्दै सात बुदे पत्र पठाएका हुन् टिकटकलाई प्रतिबन्ध लगाउने निर्णय आफूसँग नेपाल सरकारले निरन्तर संलग्न भएर काम गर्ने भनी गरेको सहकारको प्रस्ताव विपरीतको भएको कम्पनीले जनाएको छ टिकटकले नेपाल सरकारको निर्णयप्रति आश्चर्य व्यक्त गर्दै टिकटक बन्द गर्नुपर्ने कारणबारे आफूलाई जानकारी दिन आग्रह गरेको छ तपाईँहरूलाई के लाग्छ नेपाल सरकारले टिकटक एप बन्द गर्नु राम्रो हो या होइन आफ्नो प्रतिक्रिया दिनुहोला